काठमाडौँ महानगरपालिकाले सुकुम्बासी र भूमिहीन परिवारका बालबालिकालाई निजी विद्यालयमा निशुल्क शिक्षा उपलब्ध गराउने ऐतिहासिक निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याएको छ। यस व्यवस्था अन्तर्गत महानगरभित्र सञ्चालित प्रत्येक निजी विद्यालयले कुल विद्यार्थी संख्याको 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनुपर्ने हुन्छ, जसमा सुकुम्बासी र जग्गाविहीन बालबालिकाहरूलाई मुख्य प्राथमिकता दिइएको छ। यो पूर्ण छात्रवृत्ति भएकाले विद्यार्थीहरूले भर्ना, मासिक शिक्षण र अन्य शैक्षिक शुल्कहरू तिर्नु पर्दैन, जसले गर्दा आर्थिक अभावका कारण शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य भएको छ। महानगरले यो प्रक्रियालाई निष्पक्ष बनाउन एकीकृत प्रवेश परीक्षा सेन्ट्रलाइज्ड एन्ट्रेन्स एक्जामको प्रणाली लागू गरेको छ, जसले गर्दा वास्तविक आवश्यकता भएका बालबालिकाले मात्र यो अवसर पाउने सुनिश्चित गरिएको छ। हालैका दिनहरूमा महानगरले घरबार विहीन र बस्तीबाट विस्थापित बालबालिकाहरूका लागि निजी विद्यालयहरूसँगको समन्वयमा निशुल्क आवासीय शिक्षाको समेत पहल सुरु गरेको छ, जसले गर्दा उनीहरूको बस्ने, खाने र पढ्ने सबै व्यवस्था महानगरकै सहयोगमा सम्भव हुनेछ।